दर्शन शिक्षकलाई गुरु भगवानको रूपमा हेर्ने गरिन्छ त्यो स्वाभाविक पनि हो तर विद्यार्थीलाई भगवान मान्ने एक शिक्षक हुन् रमेश पाण्डे रमेश पाण्डेले आफ्नो 52 वर्षे शिक्षण पेसाको अनुभवलाई समेटेर आत्मवृत्तान्त एउटा शिक्षक निकाल्नु भएको छ र गत सोमबार यसको सार्वजनिक गरिएको छ यसै विषयमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा शिक्षक रमेश पाण्डेको 52 वर्षे शिक्षण पेसाको अनुभवलाई समेटी लेखिएको आत्मवृत्तान्त एउटा शिक्षक सार्वजनिक गरिएको छ कलेज अफ अप्लाइड बिजनेसमा शिक्षक पाण्डेका तत्कालीन विद्यार्थी एवं पूर्व मुख्य सचिव लीलामणि पौडेल र लेखक पाण्डेका दाई मोहन बहादुर पाण्डेले संयुक्त रूपमा एउटा शिक्षकको विमोचन गर्नुभएको हो पुस्तकको विमोचनपछि बोल्दै पूर्व मुख्य सचिव पौडेलले पेसागत इमान्दारिता अनुशासन र कर्तव्यनिष्ठ शिक्षक रमेश पाण्डेको विद्यार्थी हुन पाएकोमा गर्व महसुस भइरहने बताउनुभयो शिक्षालाई व्यापार बनाउनु हुन्न भन्ने आफ्नो दृढ संकल्पमा अनवरत लागि परिरहनुभएका शिक्षक पाण्डेले आफ्नो पेसालाई कमाउने भाँडो कहिल्यै नबनाएको उहाँको भनाइ थियो त्रिभुवन विश्वविद्यालयकै उत्कृष्ट शिक्षक त्यो ट्युसन पढाउनु हुँदैन भनेर जिन्दगीभर शिक्षालाई व्यापार गर्नु हुँदैन भनेर जिन्दगीभर लड्नुभयो र यो एउटा कलेजलाई एउटा उच्च स्तरको विश्वस्तरको शिक्षा दिनका लागि भनेर गुठीमा लैजानलाई गरेको प्रयत्नमा अब यसको सम्पत्तिमाथि आँखा लगाउने शिक्षालाई व्यापार बनाउनेहरूले यति धेरै यातना र पीडा दिए पाण्डे सरलाई कहिलेकाहीँ पाण्डे सरलाई दिएको पीडा सम्झेर मलाई पनि पीडा हुन्छ भावुक पनि हुन्छु म धेरै पटक सरसँग यही प्रसङ्गमा भेट पनि भयो रमेश सरको विद्यार्थी हुनेहरू भाग्यमानी भएको भन्दै सरको कक्षामा बस्न नपाउनेहरूका लागि पुस्तक अवसर र मार्गदर्शक भन्ने पौडेलको भनाइ थियो रमेश पाण्डे सरको यो कृति केही हदसम्म उहाँले आफ्नो पेसागत इमान्दारी निष्ठा आत्मविश्वास यो पुस्तकमा उजागर गर्नुभएको छ त्यसले हामी जस्ता उहाँको विद्यार्थी हुन पाएका अवसर पाएका मान्छेहरूलाई त उहाँ एउटा योभन्दा धेरै ठुलो भरौँ किताब हुँदै हो किताबै चाहिँदैन तर जसले उहाँको विद्यार्थी हुने अवसर पाएन अथवा नयाँ पुस्तामा जस्तो हाम्रो कमल ढकालजीले भन्नुभयो 50 वर्षपछिको कुरा आउने पुस्तालाई यो किताब एउटा गतिको शिक्षा भएर समाजलाई सही दिशामा डोर्याउनका लागि इमान्दारी र निष्ठापूर्वक आफ्नो पेसामा लाग्ने मान्छेहरूलाई एउटा मार्गदर्शक एउटा उत्प्रेरक भएर रहन्छ भन्ने मलाई लाग्छ पुस्तकका लेखक रमेश पाण्डेले आफ्नो जीवनभर असल शिक्षकको अभिभारा पूरा गर्ने प्रयास गरिरहेको बताउनुभयो 2036 सालको राजनैतिक अस्थिरतामा शङ्करदेव क्याम्पसको क्याम्पस प्रमुख भएको सम्झना गर्दै पाण्डेले क्याम्पसको पठन पाठनलाई स्तरीय बनाउन गरिएका योजनाहरू कार्यान्वयनमा विद्यार्थीहरूबाट ठुलो साथ पाएको बताउनुभयो अब 400 विद्यार्थी झन् त्यसबाट झन्डै शङ्करदेवमा 900-1000 विद्यार्थी बढ्थे ती 1000 विद्यार्थी चाहिँ कहिले भने आएर हुन्छ र हामीले भने हुन्छ भन्ने भनेको भएले पनि चाहे मैले गर्न खोजेका र मैले भन्न खोजेको कुरा त धेरै हुँदैन थिए तर ती सबैले मलाई एउटा यति रेस्पेक्ट दिए यति उ दिए यदि उनीहरूले त्यो चिज दिनु नसकेको भए र मैले लाग्न खोजेको चिजहरू लाग्न के विरोध भएको भएदेखि पनि नहुने थियो त्यो कारणले गर्दाखेरि म विद्यार्थी प्रति मेरो एउटा स्नेह विद्यार्थीप्रति मेरो एउटा तपाईँको रेस्पेक्ट त्यो रेस्पेक्ट एउटा चाहिँ के भने मन पोख्नको लागि पनि मैले किताब लेखेको हो र त्यसमा मैले धेरै ठाउँमा यो उल्लेख गरेको छु मेरो लागि विद्यार्थी भन्नुभयो भगवान् हुन् मेरो लागि भाइ सांसद थिएनन् अथवा अफिसर थिएनन् जीवनमा धेरैलाई कृतज्ञता दिनुपर्ने थियो तर घर घर पुगेर दिन नसकिएको भन्दै पाण्डेले एउटा शिक्षकको माध्यमबाट आफ्नो त्यो आकाङ्क्षा पुरा गरेको बताउनुभयो यो किताबको मूलभूत उद्देश्य मेरा जीवनमा कतिपय ठाउँमा कुनै न कुनै रूपमा इन्फ्लुएन्स पार्नुभएका कुनै न कुनै
रूपमा इन्फ्लुएन्स पार्नुभएकोलाई मैले घर घरमा गएर के उहाँहरूको सदा सहायता उहाँहरूको उसको लागि चाहिँ गर्न नसके पनि यो किताबमा एउटा कृतज्ञता ज्ञापन गर्न सकौँ भन्ने हिसाबले पनि किताब लेखेको हो। एउटा शिक्षकको लेखन संयोजन र प्रकाशन घोस्ट राइटिङ नेपालले गरेको हो। घोस्ट राइटिङका अध्यक्ष कमल ढकालले रमेश सरको अनुभव र भोगाईलाई पाठक माझ ल्याई एउटा शिक्षकको उदाहरणीय व्यक्तित्व झल्काउन पाएकोमा गर्व महसुस भएको बताउनुभयो। नेपालको शिक्षा क्षेत्रको सुधारका लागि अनवरत लागि परिरहनुभएका पाण्डे समाजका लागि प्रेरणादायी शिक्षक मानिनुहुन्छ। आफ्नो सफलता असफलतालाई गौण मानि आफूले विद्यार्थीहरूलाई दिने ज्ञानमा केन्द्रित रहने पाण्डे अहिले पनि कक्षा कोठामै भेटिनुहुन्छ। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ पद्धतिलाई अवलम्बन गराउन शिक्षक पाण्डेले नेपालका विभिन्न शैक्षिक संस्थाहरूमा बसेर गर्नुभएको योगदानलाई पुस्तकमा समेटिएको छ। पाण्डेले आफूले नेपालको शिक्षामा ल्याउन खोजेको रूपान्तरणलाई कलेज अफ अप्लाइड बिजनेस क्याबको स्थापना गरी निरन्तर प्रयोगमा ल्याइरहनु भएको छ। पाण्डे जीवनको 78 वसन्त लागिसक्दा समेत क्याबको प्रिन्सिपलकै भूमिका निर्वाह गरिरहनु भएको छ।